नमस्कार, चित्रपटमा यहाँलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारीहरू तथा विभिन्न चलचित्रका गीत तथा ट्रेलरबाट यहाँलाई मनोरञ्जन पनि दिलाउँदै आइरहेका छौँ। दर्शकबिन, आज पनि हामीले यस्तै विभिन्न सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा यो हप्ताभरि नेपाली चलचित्र क्षेत्रमा भएका विभिन्न गतिविधिहरू समाचारको रूपमा। न्यूज स्टोरीज। यो शुक्रबार हलहरूमा 3 नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। यो साताबाट चलचित्र जानी नजानी, द म्यान फ्रम काठमाडौँ र पुरानो बुलेटले आफ्नो प्रदर्शनी थालेका हुन्। सामिप्य राज तिमल सेनाको कथा, पटकथा तथा संवाद रहेको चलचित्र जानी नजानीलाई बसन्त अधिकारीले निर्देशन गर्नुभएको हो। रोशनी केसीको प्रस्तुति तथा मोदनाथ खनाल र सागर काजी मालीको निर्माणमा तयार भएको यस चलचित्रमा मनिष श्रेष्ठ, निरिसा बस्नेत, सन्नी सिंह, नम्रता श्रेष्ठ, प्रकाश अधिकारी, कृष्ण भक्त महर्जन लगायतको अभिनय रहेको छ। पेमा धोन्तुक निर्देशित चलचित्र द म्यान फ्रम काठमाडौँ नेपालमा पहिलो पटक अङ्ग्रेजी र नेपाली दुवै भाषामा निर्माण भएको चलचित्र हो। नकिम उद्दिनको लगानी रहेको चलचित्रमा निरसाह, मिथिला शर्मा, कर्मा शाक्य, अमीर गौतम, आना शर्मा, परमिता आर्यल राणा, शिशिर वाङदेल, सुनिता ठाकुर, जोसे मानुलका साथमा चर्चित भारतीय कलाकार गुलसन ग्रोवर, पाकिस्तानी कलाकार हमिद शेखले अभिनय गर्नुभएको छ। भीषण राय निर्देशित चलचित्र पुरानो बुलेटमा अनुप विक्रम शाही, वर्षा शिवाकोटी, माला लिम्बू, कृष्ण भक्त महर्जन लगायत कलाकारहरूको अभिनय रहेको छ। कार्यकारी निर्माता सन्तोष राय रहनु भएको चलचित्र पुरानो बुलेटलाई अशोक कुमार राय, दिपेन्द्र लिम्बू, वीरेन साम्बा र टिकाराम राईले संयुक्त रूपमा निर्माण गर्नुभएको हो। चलचित्र शुभलभमा समावेश दोस्रो गीत सार्वजनिक गरिएको छ। टुक्रियो एउटा सपना बोलको वियोगात्मक गीतमा शब्द, सङ्गीत तथा स्वर विशाल निरौलाको रहेको छ। गीतको भिडियोमा नायक हरिहर अधिकारी फिचर हुनुहुन्छ। सन्तोष बाबु लोहनी निर्देशित चलचित्रमा युवा ज्योतिष हरिहरसँगै क्रिस्टिन पौडेल, सरोज खनाल, प्रदीप बास्तोला, रविन्द्र झा, राजाराम पौडेल, डाक्टर सूर्य थापा लगायत कलाकारहरूको अभिनय रहेको छ। धर्मराज सुवेदीको लगानी रहेको चलचित्रका कार्यकारी निर्मातामा प्रदीप कुमार उदय हुनुहुन्छ। शुभलभ चैत 15 प्रदर्शनमा आउँदैछ। चलचित्र दाल भात तरकारीको शीर्ष गीत दाल भात सार्वजनिक भएको छ। काठमाडौँमा शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै निर्माण युनिटले चलचित्रमा समावेश दोस्रो गीत देखाएको हो। हरिवंश आचार्यको शब्द र सम्बोजित बासकोटाको सङ्गीतमा तयार भएको गीतमा राजेश पायल राई र स्मिता दाहालको स्वर सुन्न सकिन्छ। गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार हरिवंश आचार्य, निरुता सिंह, पुष्पल खड्का, आचल शर्मा लगायत फिचर हुनुहुन्छ। दीर्घ गुरुङले छायाङ्कन गर्नुभएको गीतलाई मित्र डी गुरुङले सम्पादन गर्नुभएको हो। महसञ्चारको प्रस्तुतिमा किरण केसी निर्मित चलचित्रमा सुदन केसीको निर्देशन रहेको छ। प्रमिला आचार्य, नरेन्द्र कंसकार, शिवहरि पौडेल, यमन श्रेष्ठ चलचित्रका निर्माता हुनुहुन्छ। चलचित्र द म्यान फ्रम काठमाडौँको प्रिमियर सो सम्पन्न भएको छ। बिहिबार ललितपुरको लबिन मलमा आयोजित प्रिमियर सोमा थुप्रै कलाकार, चलचित्र क्षेत्रका व्यक्तित्वहरू र पत्रकारहरूको उपस्थिति रहेको थियो। प्रिमियर सोमा चलचित्र हेर्नुभएका सम्पूर्णले उत्कृष्ट प्रतिक्रिया दिनुभएको छ। यसै चलचित्रको प्रिमियर र प्रमोसनका लागि भारतीय भिलेन गुलसन ग्रोवर पनि नेपाल आउनु भएको थियो। पेमा धोन्डुप निर्देशित चलचित्र द म्यान फ्रम काठमाडौँ नेपालमा पहिलो पटक अङ्ग्रेजी र नेपाली दुवै भाषामा निर्माण भएको चलचित्र हो। नकिम उद्दिनको लगानी रहेको चलचित्रमा निरसाह, मिथिला शर्मा, कर्मा शाक्य, आमिर गौतम, आना शर्मा, परमिता आर्यल राणा, शिशिर वाङदेल, सुनिता ठाकुर, जोसे माइनुलका साथमा चर्चित भारतीय कलाकार गुलसन ग्रोवर, पाकिस्तानी कलाकार हमिद शेखले अभिनय गर्नुभएको छ। यो छोटो ब्रेकपछि तपाईँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारीहरू तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। दर्शकबिन, चित्रपटमा अब पालो रहेको छ ब्याक स्टोरीको। ब्याक स्टोरी। आजको ब्याक स्टोरीमा हामीले चलचित्र निर्देशक तथा निर्माता अपिल विष्टलाई निम्त्याएका छौँ। विशेष गरी अपिल विष्टले अस्ट्रेलियालाई फोकस गरेर चलचित्रहरू रिलिज पनि गर्ने गर्नुहुन्छ उहाँ। यसर्थमा उहाँ ओभरसिजमा पनि एउटा डिस्ट्रिब्युसन गर्नुहुन्छ भनेर भन्दा पनि हुन्छ। उहाँले बनाएका प्राय चलचित्रहरू धेरै रकम चाहिँ अस्ट्रेलियाबाट आउने गर्छन्। आज यो विषयमा हामीले किन कुराकानी गर्दैछौँ भने, नेपाली चलचित्रले विगत लामो समयदेखि ओभरसिजको व्यापारमा
एउटा हात हालेको छ तर पनि त्यति धेरै सफलता भने हात परेको छैन। यस्तो अवस्थामा पनि एउटा अस्ट्रेलिया एउटा देशबाट मात्रै उहाँले कसरी यो सफलता पाइरहनु भएको छ र उहाँको चलचित्र जुन चैत्र 8 गते रिलिज हुँदैछ कागजपत्र, यो चलचित्रले अस्ट्रेलियामा पिआर लिनको लागि अथवा पढ्न जानको लागि तपाईँले ट्रेलर हेरिसक्नु भएको छ, नक्कली बिहे गर्नेदेखि लिएर विभिन्न कुराहरू छन्, यस्तो विषय कसरी ल्याउनु भयो यो विषयमा पनि हामीले आज कुराकानी गर्नेछौँ। अपिलजी स्वागत छ चित्रपटमा। मैले यो प्रसङ्ग कुटाइसकेको छु होइन, विशेष गरी चलचित्रको विषयमा एकछिनमा आउला। तपाईँले जस्तो तपाईँको चलचित्र ऋतु लगायत धेरै चलचित्रहरू तपाईँले अस्ट्रेलियामा रिलिज गर्नुहुन्छ, छुट्टै रिलिज पनि गर्नुभएको छ होइन, त्यहाँबाट एउटा आम्दानी पनि राम्रै भएको छ भन्ने सुनिन्छ होइन, के यो सत्य हो? धेरै हदसम्म सत्य पनि हो, किनभने अब जस्तो ऋतु गर्दा फेरि त्यो त्यति धेरै मान्छे आउनु त्यो रिल पर्सनल रिलेसनको कारणले गर्दा हो। त्यो कति फेरि त्यो के अरे टिकट सेल चाहिँ हामीले जस्तो डोर टु डोर साथीहरू भएको अब एक हिसाबको त्यहाँ बस्ने हिसाबले हाम्रो डिरेक्टर पनि त्यहीँ पर्नुभयो, अधिकांश टिम मेम्बरहरू ऋतुको धेरै हुनुहुन्थ्यो, त्यस कारणले गर्दा फेरि त्यसको पनि हो। सिनेमाले तानेको भन्दा पनि रिलेसनसिपले धेरै आएको हो, कति हदसम्म नेपाली सिनेमा त्यसरी पनि धेरैसम्म प्रदर्शन गरिएको छ त्यहाँ अस्ट्रेलियामा चाहिँ होइन, एकाधका फिल्म छोडेर र त्यस कतिपय कुरामा अब जस्तो उहाँहरूले पैसा उठाउँ, फेरि जति सिनेमा हामीले किन्छौँ भने उहाँको डिस्ट्रिब्युटरहरू किन्नुहुन्छ सबैले पैसा पनि उठाउँदैन होइन। फेरि कस्तो छ भने अब रेगुलर सो हुँदैन, अब हामीले चाहिँ उतातिर कस्तो हुन्छ भने पर सिट किनेर के अरे हल बुक गरेर देखाउनुपर्ने हुन्छ, त्यसले गर्दा फेरि अरू हलिउड सिनेमा बलिउड सिनेमा या अन्यत्र सिनेमा अरूभन्दा टिकट महँगो पर्न जान्छ, मिनिमम $25 पर्छ रेगुलर सो नहुने कारण, रेगुलर सो नहुने कारणले गर्दाखेरि नेपाली दर्शकले एउटा हलिउड फिल्म $17 $11 विकडेजमा हेर्छ भने हाम्रो सिनेमा विकेन्डमा $25 तिर्नुपर्छ या विकडेजमा पनि त्यही नै तिर्नुपर्छ, त्यसले गर्दा फेरि पनि अब व्यापारमा अब त्यो घाटा पनि हो दर्शकको लागि त घाटै हो होइन। अर्को कुरा फेरि कस्तो छ भने यहाँको अस्ट्रेलियामा मान्छे छन् त्यस्तो छ, एकाध फिल्मले धेरै पैसा लगे भन्नेमा उहाँहरूले धेरै डिमान्ड गरिदिनुहुन्छ क्या। यो अब दुई महिना अगाडिको कुरा हो, एउटा साथीहरूले टिमले एउटा फिल्म मागेको थियो, हामीले उनीहरू के भन्छ अब कस्टिङ हिसाबले स्टार कास्ट नभएको हिसाबले अब त्यो किताब चलेको हिसाबले गर्दाखेरि 5-6 लाख रुपियाँ दिउँ न त भन्ने कुरा भएको थियो, अनि मैले कुरा गर्न पनि पठाएको थिएँ अनि उहाँहरू 25 लाख रुपियाँ भनिदिनु भयो, त्यता टेलर टिचर केही आएको पनि थिएन। अब त्यो रिलिज भइसकेपछि त्यो 25 लाख कि त कि 5 लाख पनि दिनु सम्भव छैन छैन त्यो पनि आउँछ। तपाईँले कसरी आफ्नो चलचित्रहरूले राम्रै फाइदा गरिरहनु भएको छ? त्यस्तो पनि छैन, अब फाइदा यस्तो हुन्छ रिलेसनसिप पनि हो, अब विश्वास हुन त तपाईँ अस्ट्रेलिया नै पनि बस्नुहुन्छ नेपाल पनि बस्नुहुन्छ, त्यसले गर्दा फेरि हामीले फेरि त्यस्तो डिमान्ड पनि गर्दैनौँ, त्यस हिसाबले गर्दा फेरि अब हाम्रो टिमको हिसाबले चलाउँछौँ नि त सिनेमा। अब पहिलेदेखि अब जस्तो मेरो प्रड्युसरहरू पनि जस्तो विगतको कबड्डी सिरिजदेखि ल्याएर लुटहरूदेखि प्रदर्शन गर्नुभएको छ उहाँहरूलाई होइन, उहाँहरूले त्यो प्रतिको विश्वास पनि हो मेरो। तपाईँले अस्ट्रेलियामै चलचित्र सुट पनि गर्नुहुन्छ होइन, गरे पुरै सुट पनि गर्नुभएको छ, हजुर पार्सियल सुट पनि गर्नुभएको छ होइन, त्यहाँनिरको अवस्था के हो? यहाँ जसरी गर्नुहुन्छ त्यसै गरी हो होइन, पहिला ऋतु गर्दा फेरि चाहिँ हामी 4-5 जना क्रु मात्र थियौँ, डिएसएल क्यामेरा खिचेको क्यानन, अब त्यो थोरै पैसामा प्रयास हो त्यो चाहिँ होइन। पछि हाम्रो यो जस्तो हामीले हाम्रो टिमले अब जस्तो लाइन प्रोड्युसको काम पनि गर्छ होइन, जस्तो भर्खर ब्रेकअपको टिम उतातिर सुट गर्दाखेरि त्यो मेरो साथी जस्तो सबिन गेमाले हुन्छ, उहाँले लाइन प्रोड्युसको काम गर्नुहुन्छ होइन, सबै कुरा हेर्नुहुन्छ, यहाँ जस्तै हुन्छ, बजेटमा निर्भर हुन्छ त्यो कुरा। यो त्यो ब्रेकअपमा अस्ट्रेलियन क्रुहरू पनि थिए काम गर्ने, भनेपछि त्यहाँ बजेट खर्च गर्न सकियो भने चाहिँ गर्न सकिन्छ अवश्य, किन पर्मिसन लिनुपर्ने हुन्छ, त्यो भिजाको चार्ज समस्या केही पनि छैन, पैसा तिरेपछि पैसा तिर्नु पऱ्यो, लाग्ने खर्च गर्नु पऱ्यो, डकुमेन्टेसन राम्रो गर्नु पऱ्यो, समस्या केही पनि छैन, यहाँ जस्तै हो। अब समग्रमा तपाईँ अस्ट्रेलिया नै पनि बस्नुहुन्छ, कहिले नेपाल बस्नुहुन्छ होइन, आधा अस्ट्रेलिया आधा नेपाल बस्नुहुन्छ भनौँ न होइन, अस्ट्रेलियामा पनि आफ्नो पर्सनल व्यवसायहरू पनि गर्नुहुन्छ, त्यो हिसाबमा तपाईँले समग्र रूपमा हेर्दाखेरि अस्ट्रेलिया चाहिँ नेपाली चलचित्र रिलिजको गन्तव्य एउटा राम्रो आम्दानीको गन्तव्य बन्नको लागि के चाहिँ अप्ठ्यारो छ अहिलेसम्म? एउटा कुरा त सिनेमा आफैमा राम्रो हुनुपर्छ, त्यसै डिमान्ड आउँछ होइन, सो खोलेपछि आफै आफै बुक हुन्छ होइन, सिनेमा राम्रो हुनु पऱ्यो। र अर्को कुरा फेरि नेपाली सिनेमा मेकरहरूले प्रड्युसरहरू के बुझ्नु पऱ्यो भने त्यहाँ जसरी यहाँ जस्तै अरूको ललैमा लगाएर हाई डिमान्ड पनि गरिदिनु भएन, त्यो कुरा पनि बुझिदिनु पऱ्यो। डायसमा रेगुलर सो गर्न अझै सकिरहेको छैन, यस्तो एक दुईवटा कुरा पलहरू चाहिँ भएको छ होइन, अझै 6-7 महिना 1 वर्ष आउला रिजल्ट लाग्न त्यो रेगुलर सोको लागि होइन,
अब त्यही कुरा हाई डिमान्ड चाहिँ गरिदिनु भएन. अर्को कुरा चाहिँ अब अभियसली सिनेमा चाहिँ राम्रै बनाइदिनु पऱ्यो, राम्रो सिनेमा बनिसकेपछि दर्शक आउने हो होइन, अनि अब उहाँ पनि रिजनल हिसाबले पार्ट पार्ट गरेर बेचेर आउने हो, स्पोन्सर उठाउनु पर्ने हो. फेरि कतिपय कुराको सिनेमाको फेरि मान्छे आएर पनि पैसा उठ्दैन, कतिपय कुरा स्टार भएपछि मान्छे उहाँको कन्सल्टेन्सी बिजनेस लोकल बिजनेसले स्पोन्सर दिन्छ, त्यस हिसाबले पनि अब अलिकति रेभेन्यू त्यसरी पनि जेनेरेट हुन्छ है. अब त्यहाँनिर चाहिँ यी सुझाव त तपाईँको भए हाई डिमान्ड गर्नु भएन, त्यहाँनिर रेगुलर सोको लागि पनि व्यवस्थापनहरू गर्न सकिने रह्यो होइन, अहिलेसम्म किन सकिएको छैन? चलचित्र नराम्रो बनेरै हो त होइन. फेरि यस्तो हाम्रो यो विकास बोर्डले पनि पहल गर्नुपर्ने हो, हाम्रो निर्वाचन सङ्घले पनि पहल गर्नुपर्ने हो, हामी आफै फिल्म मेकरहरूले पनि पहल गर्नुपर्ने हो, त्यो गरेकै छैनौँ. उनीहरूको जस्तो अब उनीहरू चाहिँ कानुनी रूपमा एकदम डकुमेन्टेसन कडा हुन्छन् होइन. अब हाम्रो हिसाबले गर्दा सिडनीमा पपुलेसन धेरै छ, मेलबर्नमा छ, त्यहाँदेखि अरू छैन होइन. अब जस्तो नेपालीको बाहुल्य त रहेको रकडेल जस्तो भनौँ या क्याम्पसी भनौँ या चार पाँचवटा ठाउँहरू छन् होइन, के भन्छ सबहरूमा चाहिँ हलहरू पनि छ नभएको होइन होइन. अब त्यसलाई ती ती ठाउँहरूमा जसरी पहल गर्ने, अब जस्तो त्यहाँको सिनेमा चेनहरू इभेन्ट भनौँ या अरू सिनेमा चेनहरू छन् होइन, तिनीहरूसँग पहल गर्ने कुरा कसले गर्ने, कसैले गरेकै छैन अहिलेसम्म. तपाईँले अस्ट्रेलियाको बजार र अन्य देशहरू जस्तो अमेरिका, अमेरिकन केही कन्ट्रीहरूमा नेपालीहरू छन्, त्यसपछि तपाईँको युरोपमा होइन गल्फमा, यी सबैमा तुलना गर्दाखेरि होइन अस्ट्रेलियाको मार्केट ठुलो हो? यस्तो अस्ट्रेलियाको मार्केट खास ठुलो चाहिँ अमेरिकाकै हुनुपर्ने हो, किनभने नेपालीको जनसङ्ख्या, नेपालीको जस्तो माइग्रेटेड जनसङ्ख्या हेर्दाखेरि अस्ट्रेलियामा कस्तो छ भने चार पाँचवटा सिटी मात्र छ, त्यहाँ नेपालीहरू एक एक भरे बसेका छन् कि. जस्तो सिडनीमा एनएसडब्ल्युबिसीमा नेपालीहरू धेरै छन्, मेलबर्नमा धेरै छन् होइन, अब जस्तो पर्थहरूमा डार्विनमा थोरै थोरै सङ्ख्यामा छन् तर एक ठाउँमा छन् कि. राज्यहरू अस्ट्रेलिया ठुलो भए पनि चार पाँचवटा सिटी मात्र छन् जहाँ मान्छेहरूको बसोबास हुन्छ धेरै होइन. अब अमेरिकामा हेर्दाखेरि कस्तो छ भनेपछि स्टेज वाइज मान्छे नेपाली चाहिँ धेरै छन् तर छरिएको छन्, अनि उनीहरू चाहिँ सिटीदेखि जस्तो कम्तीमा फिल्म हेर्नु पऱ्यो भने दुई घन्टा तिन घन्टा ड्राइभ गर्नुपर्छ, इभन काम गर्न जानुपर्छ होइन. काम जाँदाखेरि त्यसले गर्दाखेरि चाहिँ अब जस्तो छरिया छ धेरै, त्यसले गर्दाखेरि चाहिँ अब टेक्सासमा एकत्रित हुन टेक्सासमा टेक्सासमा चाहिँ बाहुल्य छ, त्यो त्यहाँ रेगुलर सो पनि चलिरहेको छ टेक्सासमा, न्युयोर्कमा चल्छ, बोस्टनमा केही सो चल्छ, अलिक धेरै छ. एलेमा अलिकति क्यालिफोर्निया अलिकति मान्छेहरू कम छन् होइन. युरोपमा त अब धेरै मान्छे छैनन् होइन, युरोपमा भएकोमा बेल्जियममा हो. अब म जाँदाखेरि मैले पर्सनल उयो गर्दाखेरि बेल्जियममा धेरै छ, पोर्चुगलमा छ, पोर्चुगल र स्पेन बस्ने नेपालीहरूको फेरि आमदामी त्यति त्यति राम्रो छैन जस्तो अस्ट्रेलिया र अमेरिकामा बस्ने को तुलनामा होइन. अब त्यसै पेइङ उसको कहाँ हुनाले उनीहरूले त्यति पे पनि गर्न सक्दैन जति हामीले फेरि फेरि हाम्रो फिल्म प्रड्युसरहरू जति डिमान्ड गर्छ, त्यो अर्को समस्या भइहाल्यो. अर्को मार्केट चाहिँ युके हो होइन, युकेमा चाहिँ राम्रो थियो, फेरि त्यहाँको चेन सिनेमा चेनमा फिल्म रिलिज हुन थालेको थियो, पछि फेरि अब अलिक फेरि मार्केट बिग्रेको छ त्यहाँ चाहिँ. कारण चाहिँ के रहेछ? त्यही हाई डिमान्ड पनि गर्ने, अनि सिनेमाले जस्तो जे कुरा टेलिभिजन ट्रेलरमा देखाउँछ, गीतमा देखाउँछ, त्यो कुरा प्रमिस अडियन्सको लाई त्यो तान्न पनि सकेन. पछि सिनेमा त्यति अलिकति फरक भइदियो, सिनेमा धेरै हदसम्म धेरै सिनेमा हाम्रा कमजोर भइदिए होइन. राम्रो सिनेमा आएको भए जस्तो अब हेरौँ छक्का बन्जा हेरौँ या कबड्डी सिरिज हेरौँ हेरौँ लुटको भनौँ या जस्तो हाम्रो नामचरण निश्चलको, राम गुरुङको, दिपक त्रिराज गिरिदाईहरूको फिल्महरू चाहिँ डिमान्डमा छन्, जहिले पनि बिकिहाल्छन् उनीहरू सिनेमा चाहिँ, किन उनीहरूले केही हदसम्म मान्छेलाई इन्टरटेन गरेको छन्, विश्वासमा त्यति पैसा पनि दिन्छन्, उनीहरूले कमाएको पनि छन्. त्यो लगाएर अरू फिल्म मेकरहरूले पनि जस्तो अलिकति ट्रेलर र गीत हाइक भएको हिसाबले डिमान्ड गरिदिन्छ, त्यति नै पैसा चाहियो चाहियो भनिन्छ. त्यसको अब सिनेमा त्यति इन्टरटेनिङ नभएपछि या दर्शकले खोजेको कुरा नपाएपछि ब्याकफायर त अवश्य. जस्तो तपाईँको पर्सनल रिलेसनले तपाईँले रितु फिल्मलाई सफल बनाउनु भयो, अन्य चलचित्रहरू रिलिज गर्दाखेरि व्यक्तिगत रिलेसन लगाउनुहुन्छ, कागजपत्रकै कुरामा पनि तपाईँले व्यक्तिगत रिलेसन लिएर तपाईँ अझ डाइरेक्टर आफै पनि हुनुहुन्छ, प्रड्युसर आफै पनि हुनुहुन्छ होइन. अब तपाईँको चलचित्र राम्रो बन्दाखेरि त पर्सनल रिलेसनले दर्शक ल्याउँदाखेरि राम्रो नै हुने भयो, यदि चलचित्र नराम्रो बनेको रहेछ भने कुनै पनि चलचित्र त्यसरी लिएर आउँदाखेरि दर्शकको मनोभावना कसरी बुझ्नु भएको छ? उहाँहरू भड्किने, अर्को पालि नआउने त्यस्तो पनि छ? हरेकचोटि डोर सेल हुँदैन, हरेकचोटि मान्छेले साथीहरूले फेभर गर्दैनन्, त्यही भएर यो पटक पनि हेर्नुहोला. मैले जस्तो बाहिर बिकेको न्युजहरू हाम्रो केही पनि आएको पनि छैन, कहिलेदेखि सो छ त्यही पनि आएको छैन. अहिले कागजपत्र हेर्नुहोस्, हामीले जस्तो जति रिलेसनमा हामीले बाहिर सोको कुरा गरिरहेछौँ, जहाँ चाहिँ जहाँ पिक्चर रिलेसनसिपले त्यो कुरा हामीले बाहिर निकालेको पनि छैन होइन. किन हाम्रो फोकस चाहिँ गर्ने नेपाली मार्केट हो, नेपालमै पैसा उठाउने र नेपालमै दर्शकले फिल्म रुचाउनु भन्ने हो कि.
यो पटक चाहिँ हामीले जस्तै दर्शकले चाहिँ जस्तो अनि जहाँ हाम्रो रिलेसन छ युरोप अमेरिका जस्तो साथीहरू छन् उनीहरूलाई पनि नेपालकै मार्केटको हिसाबले जति पैसा रेभेन्यू छ त्यस हिसाबले चाहिँ के अरे फरेन मार्केट ओभरसिजमा पनि त्यस हिसाबले चाहिँ हामीले त्यो फिल्मको मूल्याङ्कन गर्ने भनेकोले हामी त्यसरी नै कुरा गरिरहेको छौँ अहिले चाहिँ ठिकै छ। यो तपाईँको सफल ओभर अस्ट्रेलियामा अमेरिकामा अथवा समग्र ओभरसिजमा त्यो नेपालीहरूको लागि नेपाली निर्माताको लागि नेपाली इन्डस्ट्रीको लागि राम्रो कुरा हो त्यति हो। पुस सेल गर्न नपरोस् रेगुलर सोमा टिकट काटेर हेर्न पाइयोस् जहिले पनि त्यो हुँदै हुँदैन भन्ने चाहिँ हाम्रो चाहना हो। त्यो चलचित्र विकास बोर्डले पनि त्यो कुरालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। अहिलेसम्म केही हुन त सकेको छैन, हाम्रो निरन्तर त्यो खबरदारी पनि रहिरहेको छ। अब अलिकति तपाईँको चलचित्रतर्फ जाउँ, अर्को हप्ता रिलिज पनि हुँदैछ। तपाईँले अलिकति यो विषय अस्ट्रेलियामै केन्द्रित रहेर उठाउनु भएको छ, हुन त यहाँले अस्ट्रेलिया नै बस्ने भएको भएर त्यो कथा धेरै बुझ्नुभयो होला होइन, कहीँ कतै घटेको घटनाहरू पनि होलान् चलचित्रमा रियल लाइफसँग मिल्ने पनि कहीँ कतै, जुन तपाईँले देखाउनु भएको छ नि एउटा मेच्योर्ड मान्छेसँग एउटा यङ केटीले विवाह गरेर जान खोजेको होइन घरमै कुरा गरेर उसको श्रीमतीले नै भनेर जग्गा जमिन बेचेरै भए पनि त्यसरी यो जुन कथा तपाईँले पढाउनु भएको छ यो कसरी जेनेरेट भयो यो स्टोरी चाहिँ तपाईँ छ? यो खास यो अस्ट्रेलियासँग मात्र रिलेसन छैन, यो अमेरिका युरोपमा होइन जस्तो इभन अस्ट्रेलिया माइग्रेट हुन चाहने अर्को फेरि यो विभिन्न देशमा म हिँड्दाखेरि घुम्दाखेरि पाएको कथाहरू हो कि समस्या त्यही नै हो। हामी जहाँ जान्छौँ नि कतिको फेक डकुमेन्टेसन छ, कतिहरूको समस्या छ, रिलेसनसिपमा समस्या छ होइन, यस्तो कुरा भइरहेको छ। अनि कतिको फेक डकुमेन्टेसन गरेर जाँदाखेरि कतिको रिलेसनसिप राम्रो पनि भएको छ होइन, कतिपय कुरा अब साँच्चीकै म्यारिड कपालहरूको होइन साँच्चै रियल रिलेसनसिप भएको मान्छेको सम्बन्ध टुट्या पनि छन् होइन ट्रान्सफरमा, त्यो आफ्नो व्यक्तिगत कुरा हो, व्यक्तिगत विचार कुरा हो। तर कस्तो भने अहिले हाम्रो समाजमा के छ भनेपछि मैले देख्दाखेरि घुम्दा इभन नेपाल पनि घुम्दाखेरि जस्तो हामी छिमेकीको कुरा हेर्छौँ, छिमेकीसँग कति पैसा छ, उनीहरूको ब्याङ्कमा कति ब्यालेन्स छ, त्यस हिसाबले उनीहरू सफल भनेर हेर्छौँ होइन। त्यो सामाजिक खास समाजमा हामीले को मान्छे कति सफल छ भनेको उसको ब्याङ्क ब्यालेन्ससँग उसले घर गाडीसँग तुलना गर्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ मान्छेले बाई फोर्स अब जस्तो मान्छेले अप्सनहरू खोज्छन् कि आफूसँग भएको सम्पत्ति गर्ने, आफ्नो बुढालाई या बुढीलाई जसरी भए पनि विदेश पठाउने, आफ्नो छोरीलाई जसरी पनि विदेश पठाउने, पढ्नेको नाममा पठाउने या डिपेन्डेन्ट नाममा पठाउने, यो चलन धेरै व्याप्त छ कि अहिले। यो परमानेन्ट सल्युसन हो होइन थाहा छैन, अब हाम्रो सल्युसन दिने हाम्रो काम पनि होइन होइन। त्यस कारणले गर्दाखेरि यो यसको लागि चाहिँ अब जस्तो अब यस्तो च्याउ उम्रिया जस्तो कन्सल्टेन्सीहरू छन् नेपालमा, उनीहरूले पैसा पनि बनाइरहेको छन् होइन। उनीहरूको अब कति हदसम्म त उनीहरूसँग मान्छे आइदिन्छन् मलाई विदेश पुऱ्याइदिनु पऱ्यो भन्छन्, डकुमेन्टेसन गर्ने हो, डकुमेन्टेसन भने ओरिजिनलै हुन्छ, फेक भन्ने कुरै हुन्न। कसैसँग डिभोर्स गरेर फेरि म्यारिड हुनु त पाइयो हुन्छ, तर त्यो सरसल्लाहमा त्यो चाहिँ एउटा समस्या पनि हो, समस्या पनि हो होइन। अब तपाईँले चलचित्रमा यो कुरालाई जुन कुरा छ हजुर समस्याको कुरा आयो यो कुरालाई चाहिँ जस्तो अस्ट्रेलिया पठाइसकेपछि अथवा अमेरिका कुनै पनि ठाउँमा स्टुडेन्ट होस् अथवा कुनै पनि हिसाबले गइसके पछाडि जुन समस्याहरू ट्रेलरमा हामीले चाहिँ गएको त्यो एउटा प्रोसेसिङ मात्रै प्रक्रियागत रूपमा मात्रै हामीले देखिरहेका छौँ होइन, यो भित्र आउने समस्या समाधान अथवा समस्या के कस्तो आइलाग्छ यो कसरी तपाईँले चाहिँ यसलाई जस्टिफाई गर्नुभएको छ? समाधान त छैन, किन त्यस्तो छ त भन्ने कुरा चाहिँ हो मैले प्रश्न उब्जाउनु खोजेको, किन यो हाम्रो समाज यस्तो कुरा चाहिँ व्याप्त चाहिँ किन छ भन्ने कुरा चाहिँ हो। किन यी पात्रहरूले चाहिँ अस्ट्रेलिया अमेरिका जान चाहिँ मरिहत्ते गर्छन्, विदेश जानलाई पनि ट्राई गर्छन् होइन, जो एउटा सरकारी कर्मचारी छ जो 40 कटिसकेको छ उसलाई विदेश जानुपर्नेछ किन, र एउटा भर्खर नर्सिङ सकेको केटी छ होइन उसलाई फेरि विदेश जानु छ होइन, किन एकजना जस्तो सरकारी कर्मचारीको वाइफ छ जसको दुईवटा बच्चा बालबच्चा छन् पढिरहेछन्, किन उसलाई फेरि आफ्नो श्रीमानलाई जसरी भए पनि विदेश पठाउनु छ, किन छ त यो समाजमा सोसाइटीमा यस्तो कुरा, जो हाकिमहरू छन् किन छ त यस्तो कुरा, एक तपाईँको त्यो छ किन यस्तो कुरा भइरहेको छ भन्ने कुरा रमाइलो तरिकाले चाहिँ प्रश्न चाहिँ उठाउँछ। त्यो प्रश्नको उत्तर अब यस्तो छ, कतिपय कुरा घटना भएको हुनाले अब हामी हेर्ने त्यो हाँस्ने होइन मजा लिने हो होइन, अब त्यो तर समाधान गर्ने निकाय त छुट्टै नै छ, त्यो गर्ने लेभलमा हो, यस्तो छ भनेर औँलाइदिने काम हो यो समग्रमा। चलचित्र पनि एउटा सञ्चार माध्यम भएको हिसाबले पनि हामीले पनि जुन प्रश्नहरू खडा गरिदिन्छौँ मिडियाबाट, त्यसै गरी चलचित्रले पनि प्रश्न खडा गरेको छ भने हामीले त्यो अपेक्षा गरेका छौँ। यहाँको चलचित्रले जति तपाईँले अपेक्षा गर्नुभएको छ त्योभन्दा बढी नै सफलता पाओस्, जति कुराहरू तपाईँले सोसाइटीमा दिन खोज्नु भएको छ त्यसले सार्थकता पाओस् र मनोरञ्जन पनि पाओस्। समग्रमा चलचित्र भनेको मनोरञ्जनको एउटा प्रमुख माध्यम पनि हो, त्यो हिसाबले यो समय यहाँले दिनुभयो
हामी एकदम आभारी छौँ यहाँप्रति। यो छोटो ब्रेकपछि तपाईँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरूका बारेमा यहाँलाई जानकारी गराउँदै आइरहेका छौँ, साथसाथमा मनोरञ्जन पनि हामीले दिलाइरहेका छौँ। दर्शकबिन, नेपालमा वर्षेनी सयौँको सङ्ख्यामा चलचित्रहरू बनिरहेका छन्, उत्तिकै सङ्ख्यामा रिलिज पनि भइरहेका छन्। अबको पालोमा अब रिलिज हुन बाँकी रहेका केही चलचित्रहरूको बारेमा छोटकरीमा जानकारी तथा मनोरञ्जन दिने बेला भएको छ। स्पेशल रिपोर्ट। चलचित्र कागजपत्र अर्को साताबाट प्रदर्शनमा आउँदैछ। यति बेला चलचित्रको व्यापक प्रचार प्रसार भइरहेको छ। कागजपत्रलाई अपिल विष्टले निर्देशन गर्नुभएको हो। निर्देशक अपिल चलचित्र कागजपत्रले अहिलेको समाजलाई चित्रण गर्ने बताउनुहुन्छ। कागजपत्रमा हाम्रै समाजका युवा पुस्ता र विदेशको मोहर राख्ने थुप्रै व्यक्तिहरूको प्रतिनिधि कथा छ, अपिलले बताउनुभयो। निर्देशक अपिल स्वयंको लेखन रहेको चलचित्र कागजपत्रमा भोलाराज सापकोटा, सरिता गिरी, नाजिर हुसेन, शिल्पा मास्के, लोकेन्द्र लेखक, जीवन भट्टराई, लक्ष्मी बरदेवा लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। निरज सिंह विष्ट कार्यकारी निर्माता रहनु भएको चलचित्रमा खिलेन्द्र तिमसिना, मुकेश रेग्मी, प्रजापति शिवाकोटीको लगानी रहेको छ। किरण न्यौपाने र सरस्वती श्रेष्ठ सहनिर्माताका रूपमा हुनुहुन्छ। चलचित्र शुभलभ चैत 15 प्रदर्शनमा आउँदैछ। प्रेम कथामा आधारित चलचित्रलाई सन्तोष बाबु लोहनीले निर्देशन गर्नुभएको हो। यसै चलचित्रबाट नेपाली चलचित्रमा डेब्यू गर्दै हुनुहुन्छ चर्चित युवा ज्योतिष हरिहर अधिकारी र क्रिस्टिन पौडेल। डेब्यू चलचित्रलाई लिएर दुवै कलाकार अत्यन्तै उत्साहित हुनुहुन्छ। चलचित्रको कथा ज्योतिष विज्ञानसँग सम्बन्धित रहेको छ र शुभलभमा पनि हरिहर ज्योतिषकै भूमिकामा हुनुहुन्छ। ज्योतिष विज्ञानसँग सम्बन्धित रहेर लभ जनरामा निर्माण भएको चलचित्रमा हरिहर र क्रिस्टिनलाई प्रेमी प्रेमिकाको भूमिकामा देख्न पाइनेछ। चलचित्रको प्रचार प्रसार चलिरहँदाखेरि दर्शकबाट आफ्नो केमिस्ट्री रुचाइएको र सकारात्मक प्रतिक्रिया प्राप्त भएको उहाँहरूको भनाइ छ। शुभलभमा हरिहर र क्रिस्टिनसँगै राजाराम पौडेल, सरोज खनाल, रविन्द्र झा, राजा राजेन्द्र पोखरेल, प्रदीप बास्कोटा लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई रामेश्वर कार्कीले खिच्नु भएको हो। प्रदीप कुमार उदय कार्यकारी निर्माता रहनु भएको चलचित्रमा धर्मराज सुवेदीको लगानी रहेको छ। दर्शकबिन, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागिसकेको छ। अर्को हप्ता यसै समयमा हामी विभिन्न सामग्रीहरूसहित पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि चित्रपट युनिटलाई बिदा दिनुहोस्। नमस्कार। जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.